दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ फ्रान्सका लागि नेपाली राजदूत मोहन कृष्ण श्रेष्ठ। उहाँ नेपाल आएको बेलामा हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँले राजदूत भएपछि नेपाल र फ्रान्सका बिचमा के काम गरिरहनु भएको छ उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको फ्रान्सको बसाई अब सकिन लाग्यो है? एक अवधि भनेको 4 वर्ष हुन्छ, 3 वर्ष 8 महिना लाग्यो। 4 वर्ष झन्डै पुरा गर्नुभयो। के गरे जस्तो लाग्छ फ्रान्समा गएर नेपाल र नेपालीको लागि यो अवधिमा के गरेँ मैले भन्ने तपाईँका ठोस कामहरू के छन्? र मैले 17 जुन 2010 बारी गरेपछि त्यो पनि अन्त्य भयो र मैले यो 3 वर्ष 8 महिनाको दौरानमा 57 कार्यक्रम गऱ्यौँ हाम्रो राजदूतावासबाट। के कार्यक्रम गऱ्यौँ भन्दाखेरि धेरै त पर्यटन प्रबन्ध सम्बन्धी, साथै हाम्रो एम्बेसी अन्तर्गत रहेका ग्रिस, मोनाको, पोर्चुगल, स्पेनमा गरी त्यहाँका वाणिज्य दूतहरू एनआरएनसँग मिलेर पनि त्यहाँ नेपाल प्रवर्धन कार्यक्रम गऱ्यौँ। त्यो धेरै नै सफलतापूर्वक सम्पन्न भयो। साथै हामीले गत वर्ष नेपाल युनेस्कोमा कार्यकारी बोर्डमा पनि हामी निर्वाचित भयौँ र चाहिँ यो 60 वर्षमा 4 औँ पटक हो, धेरै वर्षको अन्तरालमा हामी यो निर्वाचित भएका छौँ। यसले गर्दाखेरि नेपालप्रतिको सद्भावना धेरै नै उजागर भएको छ र त्यहाँ हाम्रो सरकारी भवन छ, राजदूत निवास, त्यो पनि साह्रै महाजीर्ण अवस्थामा थियो। त्यसलाई अहिले सरकारले बजेट दिएपछि हामीले राम्रो अवस्थामा बनायौँ। अहिले केही समस्या छैन, राम्रो अवस्थामा छ। संक्षेपमा मुख्य मुख्य कामहरू यी हुन्। यहाँ फ्रान्स, यहाँलाई थाहा छ रहेछ, धेरै महँगो देश हो। हाम्रो सीमित बजेटले, सीमित साधनले, सीमित काम स्टाफहरूले चाहिँ काम गर्न धेरै गाह्रो छ। हामीले पेरिस मात्र होइनौँ, बाहिर जिल्लाहरूमा पनि काम गऱ्यौँ। पेरिस हाम्रो राजदूतावास भएको मेयरको अफिससँग मिलेर पनि काम गऱ्यौँ, उहाँहरूको सहयोग असाध्य नै राम्रो सहयोग पायौँ। त्यसले गर्दाखेरि हामीले कार्यक्रम गर्दाखेरि हामीलाई खर्च पनि धेरै कटौती भयो र लोकल गण्यमान्य व्यक्तिहरूसँग सम्पर्क बढ्यो। भन्दाखेरि नेपालप्रति धेरै नै स्नेह भएको पायौँ हामीले। फ्रान्स युरोपियन मुलुकको एउटा ठुलो मुलुक पनि हो, जसले नेपाललाई सहयोग गर्ने अथवा नेपालप्रतिको धारणा एकदमै राम्रो छ। तर तपाईँ त्यहाँ गएपछि नेपालको धारणाप्रति कतिको वृद्धि गराउनु भयो, ताकि नेपाल चाहिँ नेपाल हो है भनेर चिनाउनका लागि तपाईँको योगदान कतिको रह्यो? नेपालमा 1900 एउटा सिल्वान लेबी भन्ने महाविद्वान, पूर्वीय विद्वान है, उहाँ नेपालमा 3 वर्ष जति बसेर एउटा ल नेपाल भन्ने किताब लेख्नुभएको थियो। त्यो किताब बहुत चर्चित रह्यो। त्यसले गर्दाखेरि हाम्रो नेपालप्रतिको स्नेह त्यहाँदेखि नै सुरु भएको देखिन्छ। त्यसको चाहिँ नि 50 वर्षपछि 1950 जुन 3 अहिले उहाँ दिवङ्गत हुनुभयो। मौरिस हर्जोग भन्ने एउटा प्रख्यात चाहिँ नि हिमाल आरोही, उहाँले सबभन्दा पहिला 8000 मिटर अग्लो हिमाल चढ्नुभएको थियो, अन्नपूर्ण फर्स्ट, 8091 मिटर। अनि उहाँले एउटा अन्नपूर्ण फर्स्ट भन्ने पनि किताब लेख्नुभयो, जुन कि 17 भाषामा अनुवादित भएर 2 करोड कपी बिक्री भएको थियो भन्ने हामीले सुनेको थियौँ। त्यसले गर्दाखेरि त्यो बेलादेखि नै नेपालको चाहिँ प्रचार प्रसारमा धेरै नै महत्त्वपूर्ण आयामहरू थपिएका थिए। अब म एज एम्बासेडर राजदूत भएर गएदेखि म पहिला परराष्ट्र मन्त्रालयमा भेट्न गएँ उहाँ निर्देशकजीसँग, अहिले उहाँ राष्ट्रपति कार्यालयमा हुनुहुन्छ। उहाँले मलाई एउटा राम्रो सुझाव दिनुभयो, एम्बासेडर तपाईँले पहिला हिमाल सम्बन्धी आरोहीहरूलाई एउटा राम्रो कार्यक्रम गर्नुहोस् भन्यो। अनि हामीले सबभन्दा पहिला 8000 मिटर चढ्ने हिमाल चढ्ने, उहाँ अहिले त दिवङ्गत हुनुभयो, उहाँलाई सम्मान कार्यक्रम गऱ्यौँ। त्यसपछि सबभन्दा पहिला एभरेस्ट चढ्ने भूतपूर्व मन्त्री पेरे माजो भन्ने हुनुहुन्छ, उहाँलाई पनि सम्मान गऱ्यौँ, फ्रान्स नागरिक। अनि महिलामा क्रिस्चियन जामा भन्ने हुनुहुन्छ, 1990 उहाँले चढ्नु भयो, उहाँ दुबई र अरू पनि बोलाएर हामीले सम्मान कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि त्यहाँ फ्रान्सको चाहिँ बहुत हल्ला खल्ला भयो कि, तर राजदूतावासमा त्यस्तो कार्यक्रम कहिले पनि भएको थिएन होला। अब सानै कार्यक्रम भए पनि एउटा चिनाउने एउटा माध्यम हो। यसरी हुँदाखेरि अनि बिस्तारै चाहिँ नेपालप्रति हाम्रो कार्यक्रमहरूमा अब हाम्रो नेपाल चिनारीको भाषणको अलावा आफ्नो टुरिज्म बोर्डले बनाएका सिटी रुम, त्यो पनि देखाउँछौँ, केही सांस्कृतिक दृश्यहरू, नृत्यहरू पनि देखाउँछौँ, नेपाली खाना मिठो बनाएर खुवाउँछौँ। जाने बेला सानोतिनो उपहार दिँदाखेरि 1.5-2 घन्टा 2.5 घन्टाको कार्यक्रम जहिले पनि साह्रै नै सफल भएर चाहिँ पाहुनाहरूले चाहिँ खुसी भएर जान्छन्।
त्यसमा अब बोलाउनेमा फ्रेन्च नागरिकहरू, उच्च परराष्ट्रका अधिकृतहरू, अरू मन्त्रालयका अधिकृतहरू, गण्यमान्य व्यक्तिहरू, व्यापारीहरू, ट्राभल एजेन्टहरू, अनि मेरो सहपाठी अन्य देशका विभिन्न देशका साना ठुला देशका महामहिम राजदूतहरू बोलाउँदाखेरि यो कन्टिन्युस हामीले गरेपछि एउटा व्यापकै हल्लाखल्लै भयो। फ्रान्समा अथवा विदेशमा नेपालको बारेमा चिनाउने कार्यहरूका कुरा गऱ्यौँ, तर फ्रान्समा रहेका नेपालीहरूको अवस्था, उनीहरूको त्यहाँ नेपालीहरूको स्ट्याटस चाहिँ कस्तो पाउनुभयो तपाईँ त्यहाँ बस्दाखेरि? फ्रान्समा 3000 जति नेपाली हुनुहुन्छ भने अनुमान गरेका छौँ। यसमध्येमा अब कोही नेपाली भए पनि फ्रेन्च नागरिक पासपोर्ट लिएका पनि छन्, कोही अन्य स्ट्याटसमा छन्, अब तीमध्ये कोही नागरिकसँग बिहा गरेर बसेका पनि छन्, विद्यार्थीहरू छन्, कोही आफ्नै व्यवसाय गरेको बसेका छन्। तर अब हामीले जाने बुझेसम्म सबै राम्रोसँग बसेका छन्, तर एडाकडा अब नेपालबाटै अब कोही दलालबाट कोही कहाँबाट आउने त्यस्ता दुःख पाएका पनि आउँछन्। अनि राजदूतावासको शरणमा आएपछि हामीले उहाँहरूलाई के मद्दत गरेर देश पाउनेलाई सहयोग गरेका छौँ। यसको साथै अब फ्रान्सबाट हेरिने अन्य राजदूतावास अन्य देशहरूमा पोर्चुगल, स्पेन हो, जहाँको चाहिँ नि 7-8 हजार नेपाली जनसङ्ख्या पुगेका छन्। र त्यहाँ चाहिँ नेपालीहरू बढी भएको कारण यो छ कि अब युरोपको सबै देशबाट आएर अन्तिम गन्तव्य स्थान भन्दो रहेछ। त्यो कारण किनभने पोर्चुगल र स्पेनमा अलिकति इमिग्रेसन ल चाहिँ नि अलिक फुकुलो रहेछ, र 3 वर्ष बसेपछि अनि रेजिडेन्ट पर्मिट दिने, त्यसपछि फेरि नागरिकता दिने, यस्तो पनि छ भन्ने सुनियो। हामीले जम्मै अस्ति जनवरी 26 फ्रान्स एनआरएन, पोर्चुगल एनआरएन, स्पेन एनआरएनका अध्यक्षहरूलाई बोलाएर हामीले एउटा एक दिने बन्द सत्र कार्यक्रम सिम्पोजियम गऱ्यौँ। सबै तपाईँहरूको समस्या ल्याउनुहोस् र उहाँहरू सबै ल्याउनुहोस्, सबै उजागर गर्नुहोस्, जति हामीले थाहा थियो त्योभन्दा पनि लामो ल्याउनुहोस्। त्यो सबैलाई एउटा कार्यपत्र प्रस्तुत गरेर हामीले परराष्ट्र मन्त्रालयमा यो अहिले समेट्न सकिन्छ, यो समेट्न सकिन्न, यसको बारेमा निर्देशन पाऊँ भनेर लेखिरहेको छु। अब यहाँ पनि निर्देशन आउँछ भन्दाखेरि हामीले मद्दत गर्न सकिन्छ, गरिरहेछौँ हामीले। तर अहिले पछिल्लो समयमा पोर्चुगल जाने भनेर नेपालीहरूको एउटा हुइम पनि चलेको छ, पोर्चुगलमा रोजगारीको अवसर छ, यहाँबाट केही मेन पावर कम्पनीहरूले चाहिँ लान भनेर स्वीकृत पनि लिनलाई पहल गरिरहेका कुराहरू सुनिन्छ। पोर्चुगलमा नेपालीहरूको लागि रोजगारीको अवसर कस्तो छ? वास्तवमा रोजगारीको अवसर भएकै हो? पोर्चुगलमा कृषि कामदार भनेर अहिले केही 100 व्यक्तिहरू पुगिसकेका रहेछन्। अनि नेपालीहरूको कर्तव्य निष्ठा, अनेस्टी र मजदुरी हार्ड लेबरले गर्दाखेरि उहाँहरू प्रभावित भएका रहेछन्। तर अब जाने व्यक्तिहरू धेरै पैसा तिरेर जान्छन्, लिन्छन् भन्ने पनि सुनिराखेका छौँ। त्यो हामीले देख्ने कुरा भएन। हामीले हिफाजतको लागि त्यो बोलाउने कम्पनीले पुरा सरकारी हाम्रो मापदण्ड अनुसार कार्यपत्रहरू पेस गरेको छ कि छैन, त्यो हाम्रो हेर्ने हाम्रो काम हो। त्यो भएपछि अनि एम्बेसीबाट हामी सिफारिस गरिदिएपछि यहाँ विदेशी रोजगार विभागले उहाँहरूले स्वीकृति दिँदैछ है। यसै बिचमा अब कागज नपुगिकन फोन सोन आउने गर्छन्, तर हामीले आफ्नो कर्तव्य राम्रोसँग निभाएका छौँ। उहाँहरू रिसाउनु पनि हुन्छ, अनेक भन्छन्, त्यो होइन, तपाईँले कागज राम्रोसँग ल्याउनुहोस् भइहाल्यो नि, भन्छन् किन गर्नु पऱ्यो, सरकारी नियम त मान्नु पऱ्यो नि त, होइन भन्छन्। अब म 7 तारिकमा हाम्रो महावाणी जुटको उद्घाटन कार्यक्रममा जानुपर्छ, मैले उहाँ नेपाली दाजुभाइहरू कुन अवस्थामा छ, खुसी छन् कि छैनन्, पोर्चुगिज कम्पनीले दिएका सुख सुविधा पुगेका छैछन्, उहाँले बोलेका कुराहरू पुरा गरेका छन्, त्यो पनि बुझ्न जान्छु म भन्ने मैले प्लान गराएको छु। 2-3 दिन बस्छु, मैले वाणिज्य दूतलाई हराइसकेको छु, तपाईँले त्यो मिलाउनुहोस्, पोर्चुगिज साइड पनि मिलाउनुहोस्, नेपाली साइड पनि मिलाएर अनि क्वाइटली चाहिँ बुझ्नुपर्छ, उहाँहरू खुसी छ कि छैनन्। तर सुन्दाखेरि बडा दिक्क लाग्छ कि यत्रो यत्रो पैसा तिरेर गएर भोलि नेपालीले दुःख पायो भने कति दुःख हुन्छ उहाँलाई। त्यहाँको कृषि क्षेत्रमा चाहिँ नेपालीहरूले रोजगारी पाउन सक्ने सम्भावना छ, तर यहाँबाट धेरै पैसा तिरेर गइरहेको अवस्था छ। यो अवस्थामा ती नेपालीहरू जो युरोप भनेर छिर्न चाहन्छन् नि, उनीहरूलाई तपाईँ फ्रान्सको राजदूत पनि भएको नाताले के आह्वान गर्न चाहनुहुन्छ? वास्तवमा युरोप के हो? अघि नै मैले यो कुरा भनिसकेँ, अब इमिग्रेसन पोलिसी अलि लेनिन भएको कारणले धेरै आकर्षणको केन्द्र बनेको देखिन्छ, र अहिले गइसकेका व्यक्तिहरू त्यहाँ हाम्रो एनआरएनको सञ्जाल छ, अहिले अवैतनिक वाणिज्य पनि नियुक्ति भइसक्यो, अब कार्य सुरु गर्दैछ। उहाँहरू अब कति तिर्यो तिरेन हामीलाई त्यो थाहा हुने कुरा भएन, खालि सुनेको भरमा कुरो गर्नु पऱ्यो।
तर तिरेकै ठुलो रकम तिरेको भने उहाँलाई पक्कै दुःख पनि होला त्यत्रो रकम. अब पोर्चुगलमा जम्मा बेसिक स्यालेरी भनेको 450 युरो हो हेर्नुहोस्. मैले सुन्दाखेरि ओभरटाइम यताउटा गर्दाखेरि 600-700 पाउँछु भने है, अब त्यो महिनाको 1,00,000 कमाए पनि अब धेरै तिर्यो भने त कहिले त्यो उपर गर्ने, त्यो त गाह्रो हुन्छ नि. तर मैले सुनेको छु काम जति गएको छ काम राम्रोसँग पाएको छु भन्ने छु, र पोर्चुगिज इम्प्लोयरहरूले पनि नेपालीहरूले राम्रो मान्दो रहेछ. टिया पुऱ्याएर राम्रो ढङ्गले जाने भने रोजगारीको अवसर चाहिँ छ. छ, त्यो अब अवश्य छ. धेरैको चाहना छ आज पनि युरोप छिर्न पाए हुन्थ्यो, त्यहाँ छिरेपछि के के न जित्थे भन्ने एउटा आकाङ्क्षा छ. तपाईँ त्यहीँ बसेर नेपालीहरूको अवस्था पनि बुझिरहनु भएको छ, तिनीहरूका समस्यालाई समाधानका लागि पनि पहल गरिरहनु भएको छ. वास्तवमा ती युवाहरू जो लालायित छन् नि, उनीहरूलाई तपाईँको आग्रह आह्वान के रहन्छ? अब लालायित हुनु त स्वाभाविक हो युरोप भनेपछि होइन, तर अहिले जब मार्केट त्यति सजिलो छैन. जस्तै कि फ्रान्समा पनि 32,48,000 मान्छे बेरोजगार छन्, अब स्पेनमा 25% भन्छ, पोर्चुगलमा 20-22% भन्छ, ग्रिसमा 25% भन्छन्. अब जति नेपालीहरू छन् उहाँहरू पनि सामान्य काम राम्रै कामहरू बसेका छन्, काम खोज्दै गर्दाखेरि पनि निकै गाह्रो छ भन्ने रिपोर्ट छ होइन. त्यस कारण चाहिँ अब जान खोज्नेलाई नजाऊ भन्नु त म सक्दिनँ, तर राम्रो बुझेर राम्रो चाहिँ कन्फर्म गरेर गए राम्रो होला कि जस्तो मेरो सुझाव छ. अब तर अब धेरै खर्च गरेर धेरै ख्वाब देखेर गएर भोलि काम पाएन भने दुःख हुन्छ, त्यो दुःख नपरोस् उहाँहरूलाई. एउटा राम्रोसँग बुझेर गए जानुभयो राम्रो होला भन्ने मेरो आग्रह. तपाईँ परराष्ट्रमा हुँदैखेरि एमआरपी सुरुवात गर्नुभएको थियो, तपाईँ यहीँ हुँदाखेरि अहिले फ्रान्समा हुनुहुन्छ. धेरै नेपालीहरूले विदेश जाँदाखेरि चाहिँ हस्तलिखित राहदानी लिएर विदेश गएका छन्, अब अनिवार्य रूपमा एमआरपी बनाउनु पर्ने अवस्था छ. विदेशमा रहेका नियोगहरूले यसका यतातिर कति चासो दिएको छ? 24 नोभेम्बर 2015 हस्तलिखित युज हुन्छ, त्यसपछि युज हुँदैन. अहिले समय छँदै मौका छँदै एमआरपी बनाउँछ भने अस्ति हामीले हाम्रो क्षेत्रमा अपिल जारी गरेर सबै काम पठायौँ, आइरहेछ, हामीले गरिरहेछौँ. तर एमआरपी भनेको यहाँ केन्द्रीय राजधानी विभाग बाहेक कहीँ पनि बन्दैन, त्यो राजधानी कार्यालय सुरु तपाईँले मैले नै गरेको थिएँ. अहिले एउटा बडा सक्षम छ नि हाम्रो महानिर्देशक रमेश खनालजी हुनुहुन्छ, उहाँले अस्ति मैले गर्दाखेरि बडा खुसी हुनुभयो, सर यसो यसो गरिरहेछ भने मलाई पनि खुसी लाग्यो. अहिले धेरै पहिलाभन्दा समस्या पनि कम भएको बुझ्दछु. अब यो त के भने सरकारको अन्तर्राष्ट्रिय नियमहरू सबैले मिलाएर सबै छँदै बनाउनु पऱ्यो नि त, एकैचोटि पछि प्रेसर हुँदाखेरि गाह्रो हुन्छ नि. हामीले आह्वान गरिसक्यौँ पटक पटक, एकपटक भने धेरै पटक आह्वान गरिसक्यौँ, अनि मात्र भएन कि हामीले आफ्नो स्टाफलाई खटाएर अब बेल्जियम अस्ति स्पेनमा पठाएँ, अब पोर्चुगलमा पठाउँछु, त्यहाँको चाहिँ नि उहाँहरूलाई फर्म भर्ने तरिकादेखि लिएर समस्याहरू जम्मै निराकरणलाई यसमा एनआरएलले पुरा सहयोग गरेको छ हामीलाई. त्यसो गरेर हामीले जनतालाई सकेसम्म म्याक्सिमम् सुविधा दिउँ, सहयोग गरौँ भन्ने भावना र अभिप्रेत हामीले काम गरिरहेका छौँ. हामी अन्त्यतिर पनि छौँ. तपाईँको चाहिँ एउटा कार्यकाल फ्रान्समा एउटा कार्यकाल पनि सकिन लागिरहेको छ. यो अवधिमा मैले फ्रान्स जाँदाखेरि यो गर्छु नेपाल र नेपालीका लागि भनेर सोचेका काम तपाईँले पुरा गर्नुभयो? मेरो 3 वर्ष 8 महिना त एउटा सङ्घर्षमय जीवनै रह्यो कार्य होइन. अब अझ पनि ठुल्ठुलो धेरै कामहरू देश दुई देशको बिचमा गर्न बाँकी छन्. अब यति एम्बेसीको कामहरू गर्दै धेरै दिन बित्यो, तर राम्रै भएको छ. यो प्रवर्धनको कामहरू पनि धेरै राम्रो भएको छ. अब पहिला फ्रेन्चहरूले पनि सरकारले पनि हाम्रो सम्बन्ध अलि शिथिलै भएको जस्तो महसुस गराएको थियो, अहिले त्यो रहेन. उहाँ परराष्ट्र मन्त्रालयले अलिक ठिक छ, नेपाललाई हामी प्रायोरिटी राख्छौँ राखेका छौँ भनेर भन्नुभएको छ. अब दुई देशको बिचको सम्बन्धको कुराहरू त कहिले पनि सकिँदैन, निरन्तर चल्ने. हामीलाई दुई देशको सरकारका चाहिँ उच्च परस्थ कर्मचारी नेताजीहरूको भ्रमण आदान प्रदान गर्न बाँकी छ, व्यापार बढाउनु छ, इन्भेस्टमेन्ट बढाउनु छ, यी कामहरू त अझ कति बाँकी छन्. हामी यो त निरन्तर चलिराख्ने कुरा हो. म भए पनि गर्नुपर्छ, म नभएपछि पनि गर्नुपर्छ भन्ने म मानिराख्छु. हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धेरै धन्यवाद. नमस्कार.